सम्भावित कोरोना संक्रमणलाई मध्यनजर गर्दै चितवनको भरतपुरमा 72 घण्टामै अस्पताल बनेको छ। कोरोना संक्रमणको उच्च जोखिम नियन्त्रणका लागि भरतपुरमा 72 घण्टामा 70 शय्याको अस्थायी अस्पताल निर्माण सम्पन्न गरिएको हो। चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा भरतपुर कोरोना विशेष अस्पताल बनाएको अस्पतालका प्राविधिक संयोजक डाक्टर भोजराज अधिकारीले जानकारी दिए। अस्पतालमा आइसियु, एसडियु र जनरल वार्ड सहित 70 शय्याको अस्पताल बनाइएको हो। आइसियु र एसडियु बेड तयार गर्न केही दिन लाग्ने भए पनि अन्य बेड बिहिबार नै तयार पारिएको छ। कोरोना फैलिएपछि छिमेकी मुलुक चीनले वुहान शहरमा 10 दिनमा 1000 बेडको अस्पताल बनाएर विश्वलाई चकित बनाएको थियो। भरतपुरमा पनि त्यसकै झल्को दिने गरी 72 घण्टामा 70 बेडको अस्पताल निर्माण गरिएको हो। उक्त अस्पताल शुक्रबारबाट बिरामी भर्ना गर्न मिल्ने गरी तयार पारिएको हो। संक्रमित भइहाले अन्य मानिसमा नपुगोस् भनेर सतर्कता अपनाउन अस्थायी अस्पताल बनाउन लागि संघले जनाएको छ। कोरोनाको शंका लागेका बिरामीलाई मात्र त्यहाँ राखिनेछ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले महानगरको उद्देश्य अनुसार निर्धारित समयमै अस्पताल निर्माण सम्पन्न गरिएको जानकारी दिइन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा मेयर दाहालले 50 बेड तयार भइसकेको भन्दै बाँकी आइसियु लगायतका बेड 2-3 दिनभित्र तयार हुने जानकारी दिइन्। उनले उक्त अस्पतालमा भरतपुर महानगरपालिका बाहेक देशभरका बिरामीलाई सेवा प्रदान गर्न सक्ने भन्दै अस्पताल निर्माणमा सहयोग गर्ने स्थानीय जनता, स्थानीय प्रशासन, सुरक्षाकर्मी र व्यवसायीहरूलाई धन्यवाद व्यक्त गरिन्। महानगरपालिकाको आर्थिक सहयोगमा निर्माण गरिएको अस्पतालमा 8 वटा भलिन्टियरका लागि प्रदेश सरकार र संघीय सरकारसँग कुराकानी भइरहेको मेयर दाहालको भनाइ छ। अस्पतालका प्राविधिक संयोजक अधिकारीले 70 बेडबाट विस्तार गरेर 300 बेडसम्मको अस्पताल बनाउन सकिने जानकारी दिए। कोरोना भाइरसको उद्गम थलो भनेर चिनिएको छिमेकी राष्ट्र चीनले नेपाललाई कोरोना विरुद्ध लड्न आवश्यक सबै सहयोग उपलब्ध गराउने बताएको छ। चिनिया दूतावास मार्फत चीनले नेपाल सरकारलाई के सहयोग र सहायता आवश्यक पर्छ भनेर लिस्ट समेत मागेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपाल कोरोना संक्रमणको सम्भावित दबावमा रहेको र यसले नेपालको अर्थतन्त्र तथा जनजीवनमा प्रभाव पारेको भन्दै चीन यसबेला नेपाललाई सबै खाले सहायता दिन तयार रहेको जानकारी गराइएको छ। चीनले केही राष्ट्रलाई सहायता बढाउने नीति अनुरूप नेपालको आवश्यकता के हो भनेर सोधेको हो। चीनले नेपाललाई पठाएको पत्रमा सोधिएको छ के नेपाल यति बेला चीनको सहयोग र सहायता चाहन्छ, जस्तो कि नेपाललाई ऊर्जामा सहायता चाहिएको हो। नेपाललाई हामीले मास्क र अन्य मेडिकल सप्लाइजहरू सहितको मेडिकल टिम पठाउनु पर्छ। हामी जुनसुकै बेला पनि तत्पर छौँ। चीनले नेपालमा कोरोना भाइरस संक्रमण अन्त्य भएसँगै नेपाल भ्रमण गर्ने पर्यटक चीनबाटै पहिलो भ्रमण गराउन समेत चाहेको जनाएको छ। त्यस्तै उसले चीनले नेपालका विकास परियोजनाहरूमा तीव्रता दिइने समेत बताएको छ। चीनसँग आवश्यक सहयोगबारे छलफल भइरहेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले बताए। उनले चीन र भारत दुवैतिरबाट सहयोगको कुरा आएको प्रश्न पार्दै नेपाल सबै छिमेकीहरूसँग मिलेर यो महामारी विरुद्ध लड्न सक्षम रहेको बताए। केही दिन अघि मात्र चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग टेलिफोन गरी नेपाललाई कोरोना संक्रमणबाट जोगाउन चीनले आवश्यक जुनसुकै सहयोग गर्ने बताएका थिए। नेपालले चीनलाई कोरोना विरुद्ध लड्न 1 लाख थान मास्क पठाएर यज्ञबद्धता जनाएको थियो। पछिल्लो समय महिने पछि नेपालबाट चीन भ्रमणमा जाने टोलीको लस्कर लाग्ने गरेको छ। चीनले आफ्नो अनुभव आदान प्रदान गर्न नेपाली नेताहरूलाई चीनमा बोलाउने गरेको हो। राजनैतिक स्थिरतासँगै नेपाल आर्थिक विकासमा पदार्पण हुन थालेपछि यो क्रम अझ तीव्र गतिमा अगाडि बढेको छ। चीनले नेपालबाट धेरै मानिस बोलाएर के सिकाउँछ, भ्रमणमा जानेहरू चीनबाट के सिकेर फर्किन्छन्, यी प्रश्न सामान्य लागे पनि देश निर्माणमा अहम भूमिका राख्दछन्। अहिलेसम्म नेपालमा यी विषयमा न गम्भीर बहस भएको छ न त विश्लेषण। नेपालीका लागि चीन भ्रमण गर्नु ज्ञान सिप, अनुभव, विवेक, शिक्षा पाठ लिनु नभई केही दिनका लागि बिदा मनाएर मनोरञ्जन लिनु मात्र भएको छ। चीनले नेपालीलाई प्रशिक्षण गराउने विषय, गरिबी निवारणमा आफूले गरेको उपलब्धि, पूर्वाधार तथा प्राविधिक विकास, चिनिया चरित्रको समाजवादी व्यवस्था, चिनिया कम्युनिस्ट पार्टीको कार्यशैली, चिनिया कृषि व्यवसाय, बीआरआईको अवधारणा र प्रभाव, चिनिया कूटनीति, चिनिया अर्थतन्त्र, चिनिया राजनैतिक प्रणाली आदि हुन्। सम्बन्धित विषयका प्राध्यापकले सटीक र स्पष्ट भाषामा उल्लेखित विषयमा तथा तथ्याङ्क सहित जानकारी दिन्छन्। नेपालीलाई मात्र नभई जुनसुकै देशबाट बोलाइएका प्रतिनिधिलाई चिनियाले सिकाउने कुरा यही नै हुन्।
सन् 2020 सम्ममा चीनले देशभरिका विपन्न नागरिकलाई गरिबबाट मुक्त गराएर गरिबी उन्मूलन गर्ने घोषणा गरेको छ। चीनले विकास गरेको पद्धति र नमुना कार्यक्रमबाट भएका गरिबी निवारणका उदाहरण सम्बन्धित क्षेत्रमै गएर अवलोकन गर्न पाउनु राष्ट्रका लागि केही गरौं भन्ने व्यक्तिका लागि अवश्य राम्रो अवसर हो। गरिबी निवारणमा चीनी अनुभव विश्वकै लागि अनुकरणीय छ। गरिबी निवारण बाहेक चीनले प्रशिक्षण दिने अर्को विषय हो चिनिया कम्युनिस्ट पार्टीको संरचना, पद्धति, विकास र कार्य सञ्चालन विधि। 1 अर्ब 40 करोड जनसङ्ख्या भएको चीनमा लगभग 9 करोड नागरिक चिनिया कम्युनिस्ट पार्टीका सदस्य बनेका छन्। कुनै पनि व्यक्तिले उच्च माध्यमिक तह पार गरेपछि 18 वर्षको उमेरमा चिनिया कम्युनिस्ट पार्टीको सदस्यता लिन पाउँछ। त्यो समयमा कसैले पार्टी सदस्यता लिएन र 30 वर्ष कटेपछि पार्टी सदस्यता लिनु पर्यो भने लामो परीक्षा पार गर्नुपर्छ। पार्टीको सदस्यता लिन चाहने बारे प्रतिवेदन बनाउनु पर्छ। सम्बन्धित व्यक्तिको आचरण, पृष्ठभूमि र पारिवारिक अवस्थाको पनि अध्ययन गरेर लामो अनुसन्धानपछि मात्र सदस्यता दिइन्छ। पार्टी सदस्यले कडाइका साथ हरेक महिना लेबी तिर्नुपर्छ। लेबीमा व्यक्तिको कमाईको निश्चित प्रतिशत तोकिएको छ। कमाई थपघट भएमा हरेक महिना लेबी पनि फरक हुन्छ। उदाहरणका लागि कुनै व्यक्तिले ओभरटाइम काम गरेर बढी आर्जन गरेको अथवा कुनै परियोजनामा काजमा काम गर्न गएको भए उसले सोही अनुसार त्यो अवधिको लेबी बढी तिर्नुपर्छ। कुनै व्यक्ति बिरामी परेर बिदा बसेको भएमा सोही अनुसार लेबी कम तिर्नुपर्ने व्यवस्था छ। व्यक्तिको विशेष ज्ञान र क्षमताका आधारमा पनि पार्टीले मूल्याङ्कन गर्छ। पार्टीलाई चुस्त र सक्रिय बनाउन, जिम्मेवारी वहन र भ्रष्टाचारमा शून्य सहनशीलतालाई पारदर्शी रूपमा अगाडि बढाउन पार्टीका हरेक सदस्यलाई दुईतर्फी निगरानीमा राखिएको छ। एउटा अनुशासन समितिले उनीहरूको निगरानी राखेको हुन्छ भने अर्को पार्टीकै विशेष निगरानी समिति पनि हुन्छ। पार्टीका तल्ला समितिको नियमित अधिवेशनसँगै पार्टी सदस्यको माथिल्लो समितिको बढुवा विधि पनि पारदर्शी हुन्छ। माथिल्लो समितिमा रहेका पार्टी सदस्यको जिम्मेवारीमा गरिबी निवारणमा व्यक्तिगत रूपमा योगदान गर्नुपर्ने स्वयंसेवा पनि राखिएको छ। गरिबी निवारण र चिनिया कम्युनिस्ट पार्टीको सञ्चालन विधिसँगै जोडिएर आउँछन्। चीनको विकास र चिनिया चरित्रको समाजवादी व्यवस्था 40 वर्षदेखि चीनले अँगालेको सुधार र खुलापनसँग प्राप्त पूर्वाधार विकास प्रविधिको आविष्कारले चीनलाई विश्वको दोस्रो आर्थिक शक्ति बनाएको कुरा चिनिया प्राध्यापकले सरल तरिकाले व्याख्या र विश्लेषण गर्छन्। त्यही विकासलाई विश्वभरि छर्न चीनले BRI अवधारणा ल्याएको पुष्टि गर्दै आलिशान 5 तारे होटलमा राखेर प्रशिक्षण दिने गरिएको छ। चिनिया नागरिक अहिले पनि चिनिया कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष माओ सेतुङलाई भगवान शरणै मान्ने गर्छन्। माओले अघि सारेको राज्य केन्द्रित अर्थतन्त्रले चीनको विकासको मार्गरेखा तयार पारेको आम चिनियाको बुझाइ छ। माओले चीनको विकासका धेरै फाउन्डेसन बनाएकाले नै चीनले छोटो समयमा नै जादुमय विकास गर्न सकेको चिनियाहरूको विश्लेषण छ। माओले बनाएका फाउन्डेसनलाई आधार बनाएर त्यसपछिका चिनिया राष्ट्रपतिहरू ताङ स्याओपिङ, हु चिन्ताओ हुँदै हालका राष्ट्रपति सी जिनपिङले चीनको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको विषयलाई चीनमा उच्च मूल्याङ्कन गर्ने गरिएको छ। माओको ती योगदानका कारण होला अहिले पनि हजारौं चिनिया दैनिक रूपमा नै बेजिङको मध्य भागमा रहेको माओ मेमोरियल पुगेर त्यहाँ रहेको माओको मृत शरीरमा पुष्पगुच्छ अर्पण गर्ने गर्छन्। चीनका वर्तमान राष्ट्रपति सी पनि हरेक जनताको मनमा बस्न सफल भइरहेका छन्। सम्भवतः उनले मुलुकको विकासमा कायापलट गर्न सकेकाले पनि हुन सक्छ हरेक चिनियाले दैनिक जसो नै सीको समेत नाम लिँदै उनको उच्च प्रशंसा गर्ने गरेका छन्। चीनले छोटो समयमा नै जादुमय विकास गर्नुको मुख्य कारण त्यहाँका शासकहरूमा रहेको इमानदारीता तथा देश र जनता प्रतिको कर्तव्यबोधको भावना मात्र होइन, जनतामा रहेको अनुशासन र सभ्य संस्कृति पनि हो। कतिपयले चीनमा प्रजातन्त्र छैन, निरङ्कुश शासन छ भन्ने आरोप समेत लगाउने गर्छन्। तर चीनमा गएर त्यहाँको वास्तविकता बुझ्दा थाहा हुन्छ चिनिया जनताले प्रजातन्त्रको वास्तविक प्रयोग गरिरहेका छन्। यही अपवादलाई छोड्ने हो भने चीनमा अधिकांश जनता खुसी र सन्तुष्ट छन्। विकासको प्रत्यक्ष अनुभूति गर्ने अवसर पाइरहेका छन्। सरकारले धेरै भन्दा धेरै जनतालाई रोजगारीको अवसर प्रदान गरेको छ। स्वास्थ्य र शिक्षामा अनुदान समेत दिने गरेको छ। 12 कक्षासम्म निशुल्क शिक्षा दिने गरिएको छ भने स्वास्थ्यमा पनि बिमाको व्यवस्था मार्फत अनुदान दिने गरिएको छ। चीनका भूभागमा यात्रा गर्दा र त्यहाँका नागरिकसँग साक्षात्कार गर्दा चिनिया जनताले वास्तविक प्रजातन्त्र र मानव अधिकारको उपयोग गरिरहेको अनुभूति जोसुकैले पनि गर्न सक्छन्। नेपालले चीनबाट सिक्नै पर्ने सबभन्दा ठूलो महत्त्वपूर्ण पाठ भनेको रोजगारीको अवसर कसरी सिर्जना गर्न सकिन्छ भन्ने नै हो। नेपाल बेरोजगारको चरम मारमा पर्दै आइरहेकाले यहाँका योग्य र काबिल युवाहरू गरी खाने उमेरमा विदेश जान बाध्य भइरहेका छन्। तर चीनमा सरकारले गाउँदेखि शहरसम्ममा नै व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गरेर अधिकांश युवा युवतीहरूलाई रोजगारी प्रदान गरिरहेको छ। पर्यटनलाई उद्योगको रूपमा विकास गरेर कला र संस्कृतिलाई संरक्षण गरेर त्यसैबाट रोजगारी सिर्जना गरिरहेको छ।
गाउँ बस्तीका प्राय सबै नागरिक घरेलु उद्योग तथा कल कारखाना एवं पर्यटकीय र सांस्कृतिक संरक्षणका क्रममा सृजना गरिने कुनै न कुनै व्यवसाय वा रोजगारीमा लागिरहेका छन् भने शहरमा प्रविधिको उच्च विकास गरिएको छ। चीनले छोटो समयमा विकास गर्नुको महत्त्वपूर्ण पाटोको रूपमा पर्यटनको विकास पनि रहेको छ। यसका साथै चीनले वातावरण संरक्षण, गरिबी निवारण, प्रविधिको उच्चतम प्रयोग, एकीकृत वस्तु निर्माण, सडक, रेल तथा हवाई रूटको उच्चतम विकास, आधुनिक कृषि प्रणाली, शहर तथा गाउँको उचित व्यवस्थापनका लागि चमत्कारी विकास गरिरहेको देखिन्छ। यीमध्ये नेपालले पनि पर्यटनको विकासबाट उद्योग तथा विभिन्न कम्पनी स्थापना गरी हजारौंलाई रोजगारी दिन सक्छ। यातायातको विकास, एकीकृत बस्ती, शहरी व्यवस्थापन, प्रविधिको प्रयोग, नदी नालाको उचित व्यवस्थापन, पहाडी क्षेत्रको व्यवस्थापन लगायतको क्षेत्रमा नेपालले पनि चीनको सिको गर्न सक्ने प्रशस्त सम्भावना रहेको छ। चीनको विकासबाट पाठ सिक्दै नेपालमा रहेको अपार जल शक्तिको प्रयोग गरेर विद्युतीयकरण गर्नुका साथै जल पर्यटनको विकास गरेर ठूलो संख्यामा उद्योग, कल कारखाना तथा रोजगारीको अवसर सहजै रूपमा सृजना गर्न सकिन्छ। चीनिया जनता आफ्नो शासकप्रति पूर्ण विश्वास र भरोसा गर्ने गर्छन्। जनता यति धेरै अनुशासित छन् कि एकले अर्कोलाई सम्मान, सहयोग र सद्भाव दिने विषयलाई आफ्नो जिम्मेवारी र उत्तरदायित्व सम्झन्छन्।